नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचन अन्तर्गत काठमाडौँ महानगरको मतपरिणाम सार्वजनिक भएको छ। महानगरमा भएका कुल 2,79,306 मतदातामध्ये 1,97,227 मतदाताले मतदान गरेका थिए। यसरी गरिएको मतदानमध्ये 64,913 मत पाएर नेकपा एमालेका मेयरका प्रत्याशी विद्यासुन्दर साक्य काठमाडौँ महानगरको मेयर पदमा निर्वाचित हुनुभएको छ। यो चाहिँ अनुसूची 21 क नियम 38 क को उपनियम 5 सम्बन्धित छ। शपथ ग्रहण, हामी अब यो शपथ ग्रहण गर्न गइरहेका छौँ। म साथीहरूलाई शपथ ग्रहणमा चाहिँ सरिक भइदिन हार्दिक अनुरोध गर्छु। म मुलुक र जनताप्रति पूर्ण वफादार रही पूर्ण वफादार जुया सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु। ईश्वर, देव, जनता नामे पाप है के कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको आफ्नो पद भन्नु होला प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताइ कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। धन्यवाद। तपाईँहरूको हातमा नेपाली र नेपाल भाषामा लेखिएको
दुई कपी उपलब्ध गराएको छ आफ्नो सुविधा अनुसार आफूले दोहोऱ्याएर भन्न सक्नुहुन्छ नेपाल भाषा र नेपालीमा अघि हामीले भने जस्तै दुवै भाषा प्रयोग गर्न सक्नुहुनेछ म चाहिँ नि सजिलोलाई नेपालीमा भनिदिन्छु तपाईँले नेपाल भाषा अघि मैले नेपाल भाषामा सफर लिइसकेको हुनाले यहाँ सजिलोलाई तपाईँले आफ्नो अनुसारको खाली भएपछि आफ्नो नाम भन्नु होला सुरुको म बेहोरा म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको वडा सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताइ कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ शपथ साठ गर्नेछु तपाईँले आफ्नो नाम र तल सही गरेर एक एक कपी उपलब्ध गराइदिनु होला हस् धन्यवाद हामीले तपाईँहरूलाई थाहा नै छ हामीले 31 गते मतदान कार्य सम्पन्न गऱ्यौँ धेरै लामो समय लगाएर हामीले मतगणना सम्पन्न गऱ्यौँ हामीलाई धेरै आलोचनाहरू आए धेरै कोणबाट हामीलाई हाम्रा कार्य उपर प्रश्नहरू उठे तर हामी आफ्नो विधि विधान पद्धति प्रक्रियाबाट भाग्ने अवस्था थिएन त्यसै भए हुनाले त्यसै कारणबाट केही समय लाग्न गयो तर यो कार्यमा हाम्रो कार्यमा उम्मेदवार साथीहरू राजनीतिक दलका प्रतिनिधि साथीहरू स्वतन्त्र उम्मेदवारज्यूहरू मतगणनामा रहने चाहिँ मित्रहरू जो सबैबाट हामीले जुन सहयोग पायौँ यहाँहरूको सहयोगको कारणबाट आज हामी यो कार्यक्रम गर्न सफल भयौँ भन्ने मलाई लाग्दछ वर्तमान संविधानले परिकल्पना गरेको स्थानीय सरकारको कार्यभार अब यहाँहरूको मूल कर्तव्य बनेको छ यस कर्तव्यलाई यहाँहरूले यसको अन्तर्यलाई यसको वस्तुगत आधारलाई मनन गरेर साक्षी भावले अगाडि बढाउनुहुनेछ भन्ने विश्वास गरेको छु हामी माला लगाउनेहरू मात्र जितेका छैनौँ सम्पूर्ण नेपालले जितेका छौँ सिङ्गो देशले जितेका छौँ हामीलाई चिन्ता थियो 2072 साल असोज 3 गते संविधान जारी हो त्यो संविधान कार्यान्वयनको लागि 3 तहको निर्वाचन आवश्यक थियो र 3 तहको निर्वाचनमध्ये पनि सबैभन्दा पहिला आधारभूत तहको जनताको प्रत्यक्ष सरोकारको सरकार स्थानीय तहको निर्वाचन आवश्यक थियो निर्वाचन होला कि नहोला भनेर सबैमा चिन्ता थियो यदि यो निर्वाचन नभएको भए हामी मात्र होइन अहिले हामीले जितेका छौँ तर निर्वाचन नभएको भए हामी पनि हार्थ्यौँ सिङ्गो देश हार्थ्यो सिङ्गो नेपालीहरू हार्थ्यो त्यस अर्थमा यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने निर्वाचन आयोग निर्वाचन अधिकृतहरू सम्पूर्ण पार्टीहरू सम्पूर्ण मतदाताहरू र सम्पूर्ण समर्थक शुभेच्छुक र सर्वसाधारणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विजय सबैको हो चुनावमा हार जित स्वाभाविक प्रक्रिया हो कुनै पनि खेलमा एकजनाले जित्ने अर्कोले हार्ने स्वाभाविकै हो र जित्नेले सधैँ जित्ने कोसिस गर्छ हार्नेले अर्को पटक जित्ने कोसिस गर्छ यो खेलको नियम पनि हो त्यसकारण आज हामी निर्वाचित
प्रमुख उपप्रमुख वडा अध्यक्ष वडा सदस्य ज्यूहरूले पनि हामीले पनि मेहनत गर्नुपर्छ अर्को पटकलाई योभन्दा राम्रो मार्क्स ल्याएर अथवा राम्रो मत ल्याएर जित्ने हामीले कोसिस गर्नुपर्छ भने हामीलाई खबरदारी गर्ने हामीभन्दा थोरै मतले सम्मानजनक मत ल्याएर अलिकति पछाडि पर्ने उम्मेदवारहरू पार्टीहरू पनि छन् उहाँहरूलाई पनि हामी सँगसँगै लिएर जान सक्यो भने मात्र जनमतको कदर हुन सक्छ त्यसको लागि म महानगरपालिकाको प्रमुखको नाताले त्यसतर्फ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु उहाँहरूको उहाँहरूको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु आज हाम्रो इतिहासको गौरव दिन हो आज काठमाडौँवासी नागरिकहरूले आफ्नो नजिकको स्थानीय सरकार पाएको दिन हो यो गौरवको दिनमा मलाई भोट दिएर निर्वाचित गराउनुहुने सम्पूर्ण मतदाता महानुभावहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु साथै विभिन्न राजनीतिक घटनामा आफ्नो ज्यानको बलिदान दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु नेपालको सङ्घीय राजधानी काठमाडौँलाई बस्न योग्य बनाउनु आजको चुनौती हो बस्न योग्य बनाउनको लागि तपाईँ हामी सबै मिलेर काम गर्न जरुरी छ विकासको पूर्वाधारहरूमा अत्याधिक रूपमा लगानी बढाई काठमाडौँलाई विश्वको नमुना सहरको रूपमा विकसित गराउनु परेको छ अहिले काठमाडौँमा देखिएको फोहोर व्यवस्थापन वातावरण प्रदूषण नियन्त्रण ट्राफिक व्यवस्थापन मोनोरेल ठुला यी बसहरू सञ्चालन गर्नु आजको आवश्यकता हो काठमाडौँका नदीहरू प्रदूषण भएका छन् ती हाम्रा सभ्यताका आधार स्तम्भ हुन् यिनको संरक्षण गरिएन भने हाम्रो जीवनमाथि सङ्कट आउँछ बालबालिका महिला एवं ज्येष्ठ नागरिकहरूको उचित सम्मान महिलाहरूलाई सत्ता शिक्षा र सम्पत्तिमा एवं जल जमिन जङ्गलमा पहुँच र योग्य बनाउन लागि म दिनरात लाग्नेछु हाम्रो काठमाडौँ सहरको धार्मिक सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको संरक्षण गरी पर्यटकीय गन्तव्यको रूपमा विकसित गरी समृद्ध आधुनिक र न्यायपूर्ण समाज निर्माणका लागि म निरन्तर क्रियाशील रहनेछु नेपालको संविधानको भाग 17 धारा 214 स्थानीय तहको कार्यकारिणी अधिकार अनुसूची 8 र 9 दिइएका स्थानीय तहले गर्ने भनी यकिन गरिएका कार्यहरू र स्थानीय तह सङ्घ प्रदेशले समेत गर्ने भनिएका कार्यहरू धारा 216 को उपधारा 1, 2 र 3 प्रमुख उपप्रमुख समेतको नगर कार्यपालिकाको गठनको व्यवस्था धारा 217 न्यायिक समितिको व्यवस्था 3 सदस्यीय त्यसै गरी स्थानीय तहले आफ्नो स्वीकृत नियमावली बमोजिम कार्य विभाजन र कार्य सम्पादन गर्न सक्ने व्यवस्था धारा 221 स्थानीय तहको व्यवस्थापकीय अधिकार धारा 223 नगरसभा धारा 226 कानुन बनाउन सक्ने अनुसूची 8 र 9 विषयहरूमा धारा 56 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गत उपधारा 1, 2, 3, 4 र 6 विषयहरू धारा 57 उपधारा 4 अनुसूची 8 स्थानीय तहको अधिकार र प्रयोग नगरसभाले बनाएको कानुन बमोजिम हुने उपधारा 5, 6, 7 धारा 59 आर्थिक अधिकारको प्रयोग यी सबै अधिकारहरू आजैबाट यो निर्वाचित सभाले गर्नेछ निर्वाचनको परिणाम र निर्वाचित प्रतिनिधिहरूलाई पद बहाली गराउने विषय लगायतका सन्दर्भहरूमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला नमस्कार Oh, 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 oh